हेलो हेलो साथीहरू नमस्कार वेलकम टु माई भ्लग्स हो। यसो त म धेरै जसो मेरो भिडियोहरू हिन्दीमै हुन्छ किनकि मेरो इन्डियन साथीहरू बढी हुनुहुन्छ युट्युबमा, त्यसैले म हिन्दीमा बोल्छु। तर म आज नेपालीमा बोल्छु। आज म मेरो भिडियो नेपालीमा बनाउँछु। ल त आज म देखाउन गइरहेछु हजुरहरूलाई आफ्नो स्कुलको बारेमा। प्रायः जस्तो मेरो भिडियो त हजुरहरूले देख्नुभयो होला, आफ्नो स्कुलको बारेमा हुन्छ। त आज मेरो स्कुलमा, हाम्रो स्कुलमा व्हाइट कलर डे सेलिब्रेसन छ। त्यसको तयारीको देखाउन गइरहेछु के भयो, हामीले कसो कसो गऱ्यौँ। यो वर्षको सबभन्दा फर्स्ट कलर सेलिब्रेसनमा सबभन्दा पहिला हामी व्हाइट कलरको सेलिब्रेट गर्छौँ। त्यसपछि रेड कलर हुन्छ, अरेन्ज कलर हुन्छ, पर्पल हुन्छ अनि ग्रिन पनि हुन्छ। त सबभन्दा फर्स्टमा हामी व्हाइट कलर डे सेलिब्रेसन गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म्यामहरू, हामी सबै म्यामहरू पनि व्हाइट कलर ड्रेस लगाएर आएको छौँ। यस्तै गरेर म भिडियो बनाउँदै जाँदै क्रममा मैले के देखेँ भने हाम्रो सङ्गीता म्याम हुनुहुन्छ, स्कुल आइरहनु भएको थियो। हतार ढिलो हुन्छ कि भनेर उहाँ हतारमा आउँदा उहाँ लडेर उहाँको खुट्टा घाइते भएर रगत भएछ। एनिवे काम त जरुरी, कहिलेकाहीँ काम गर्ने क्रममा हिँड्दै गर्दा ठोकिन्छ पनि, लडिन्छ पनि। सङ्गीता म्याम आफ्नो ख्याल राख्नु होला। यसै गरी म भिडियो गर्दै जाँदाखेरि क्लासमा हेर्दै जाँदै क्रममा बच्चाहरूले कतिको व्हाइट ड्रेस लाउनु भएको छ भने हेर्दै जाँदाखेरि के देखेँ भने हाम्रो प्यारो क्युट इमानलाई देखेँ। उहाँ धेरै नै स्विट हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कसरी बच्चाहरू सबैजना व्हाइट लाउनु भएको छ। व्हाइट भन्ने बित्तिकै मनमा के आउँछ, एकदम पिस, शान्त, एकदम क्लिन, दिमागमै आउँछ एकैचोटि क्लिन, सफा भन्ने आउँछ कि माइन्डमा। व्हाइट कलर आफैमा नै एउटा शान्ति हो। अनि बच्चाहरूलाई म सोध्दैछु यो कुन कलर हो भनेर, कतिको चिन्नुहुन्छ भनेर। तर चिन्नु हुँदो रहेछ हाम्रो बाबु नानीहरूले, उहाँहरूले व्हाइट कलर हो भनिरहनु भएको छ। अनि आज के हो, किन लगाएर आउनु भएको भन्दाखेरि कसैले चाहिँ व्हाइट कलर डे हो भन्नुहुन्छ, कसैले चाहिँ आज गेम हो भनिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो म्यामहरू पनि यसरी व्हाइट कलर डे, आज हाम्रो सिस्टरले पनि व्हाइट कलर नै लाउनु भएको छ। यहाँ हाम्रो अञ्जली म्याम, प्यारी अञ्जली म्याम बेलुन फुलाइरहनु भएको छ। हाम्रो सुनिता म्याडम एकदम हार्डवर्किङ हुनुहुन्छ। हाम्रो सुनिता म्याम बेलुन यहाँ डेकोरेसनका लागि सबै डोरीमा बाँधिरहनु भएको छ, डेकोरेसन गर्नका लागि। इच्छा म्याम पनि व्हाइट कलरको लुगा लगाएर आइसक्नु भएको छ। बाबु नानीको इन्ट्री हुँदैछ, एसेम्ब्ली भएको छैन। अब हाम्रो एसेम्ब्ली स्टार्ट भयो, 10 बजे एसेम्ब्ली स्टार्ट हुन्छ, एसेम्ब्ली भइरहेछ। प्री प्राइमेरीको बच्चाहरूको लागि मात्रै आज कलर डे हो, सेलिब्रेसन हो, प्राइमेरी लेभलको बच्चाको लागि होइन। अनि हाम्रो यहाँनिर अब हलमा, ठुलो हलमा जहाँ हामी सेलिब्रेट गर्छौँ प्रोग्राम्सहरू, त्यहाँनिर हामी सबै जम्मा भइसकेछौँ। त्यहाँनिर हामी सबैजना डेकोरेसन स्टार्ट गरिसकेछौँ। स्टार्ट गर्ने क्रममा हाम्रो प्रिन्सिपल म्यामले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। बेलुनहरू लागिसक्यो। जति व्हाइट कलरको वरिपरि जति सामान हामीले जुटाउन सक्यो व्हाइट कलरको, त्यो ल्याउने गर्छौँ। यहाँ मैले कछुवा निकाल्दैछु डब्बाबाट। यहाँ आइसक्यो, अब बल आइसक्यो, फेभिकलको डब्बा, व्हाइट कलरको चक्लेट्स, अनि व्हाइट कलरको ऱ्यापर भएको चक्लेट बोतलहरू, यहाँ कटन, जुन कुरा नेचुरल हुन्छ त्यो कुरा पनि, यहाँ गार्लिक देख्न सक्नुहुन्छ, यहाँ स्पुन छ, यहाँ फ्लावर्स पनि। जति सक्दो हाम्रो नेचुरल कुरा र यो आर्टिफिसियल कुराहरू सबै कलेक्ट गरेर बच्चाहरूलाई देखाउँदै व्हाइट कलरको बारेमा, यसको इम्पोर्टेन्सको बारेमा बताउँदै र व्हाइट कलर डे के को लागि हो, के हुन्छ यसले, यो सबै कुरा बताउँदै आज हामी यो व्हाइट कलर डे मनाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एलिसा म्यामले फोटो सेसनका लागि बच्चाहरूलाई फ्लावर स्मेल गर्न सिकाइरहनु भएको छ। कसरी स्मेल गर्नुपर्छ, फ्लावर के को लागि हो, सुगरको कलर कुन हुन्छ, पेपरको कलर कुन हुन्छ, वाटर कलर, यहाँ सबै वाटरको कलर, यो सबै कुराहरू बताइरहनु भएको छ, बताउनुहुन्छ हाम्रो एलिसा म्यामले। अब यहाँ थोरै बहुत अलिअलि फोटो सेसन हुन्छ। हाम्रो स्कुलको फोटोग्राफर सृष्टि म्याम अहिले फर्दर स्टडीको लागि बाहिर जानुभएको छ, काठमाडौँ जानुभएको छ। त्यसैले फोटोग्राफी यहाँ हाम्रो रन्जु म्यामले नै गरिरहनु भएको छ। ल अब यहाँ हाम्रो केटाकेटीहरू सबै एक्साइटेड भएर, खुसी भएर, ह्याप्पी भएर बस्नु भएको छ। एलिसा म्यामले स्टार्ट गरिसक्नु भयो, सुगर देखाइरहनु भएको छ, सुगरको कलर कुन हुन्छ, कस्तो छ र यसको टेस्ट के छ भनेर बताउँदै एलिसा म्यामले स्टार्ट गर्नुभयो। सबै कुरा देखाउनुहुन्छ, स्मेल, फुल, फ्लावरको बारेमा र पेपर सेपर सबै जति कुरा राखेको छ सबै कुरा बताउनुहुन्छ। त्यसपछि पाला आउँछ मेरो, म पनि बताउँछु अलिअलि बच्चाहरूलाई सबै कुराको इम्पोर्टेन्सको बारेमा, व्हाइट कलरको हाम्रो वरिपरि के छ त्यो सबै कुराहरू बताउँदै
आजको व्हाइट कलर हाम्रो व्हाइट कलर डे सिद्धिन्छ। बच्चाहरूको फोटो सेसन हुँदैछ, बच्चाहरू एक्साइटेड हुनुहुन्छ हाम्रो। अब चक्लेट खाएर केटाकेटीहरू अब नानी बाबुहरू आफ्नो क्लासतिर जानुहुन्छ, एकछिनपछि घर पनि जानुहुन्छ। अब यो त व्हाइट कलर डे सिद्धिन लागिसक्यो, सिद्धियो नै भन्नु पऱ्यो। अब आउँछ हाम्रो अरेन्ज कलर डे या फेरि रेड कलर डे। यसरी नै हामी सेलिब्रेट गर्छौँ र अरू मन्टेसरीहरूमा पनि यसरी नै गर्नुहुन्छ। त हजुरहरूले कसरी गर्नुहुन्छ? हामी त्यस्तो गर्छौँ, धेरै साधारण सिम्पल गर्छौँ। बाई बाई, हेभ अ नाइस डे।